समस्त पितृहरूको आदरणीय एकै आयोजक परिवार अनि कर्ताजीहरूको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, गुरुवर्गहरू, भजन मण्डली समस्तलाई अभिवादन गर्दै हिजो हामीले पहिलो दिन भएको हुनाले जहाँदेखि टुङ्ग्याएका थियौँ, छोडेका थियौँ, त्यहीँदेखि यहाँहरूलाई जोडेर लिएर जाँदैछु। वेदव्यास महाराजजीले नारदजी जानु भएपछि पद्मासनमा बस्नुभयो, पलेटी कसेर बस्नुभयो अनि त्यसपछि आँखा चिम्लिनुभयो। कति कुरा चाहिँ आँखा चिम्लेर थाहा हुन्छ, कति कुरा आँखा हेरेर थाहा हुन्छ, कति कुरा चाहिँ आँखा चिम्लेर थाहा हुन्छ। अन्तर मनको यात्रा गरेपछि थाहा हुन्छ। भित्रभित्रै प्रवेश गरेपछि आफूले आफूलाई बुझ्ने प्रयास गरेर जब हामी भित्रभित्रै लाग्छौँ नि, त्यहाँ जुन मस्ती, जुन आनन्द, जुन सुख छ, त्यो सुख बाहिरी पदार्थले कहाँ दिन सक्छ। एकजना कुनै डाक्टर थिए, उनले एउटा बच्चालाई मृत घोषित गरेछन्। त्यसपछि एकजना साधु त्यहाँ नजिकै बसिरहेका रहेछन्। उनले त्यो मातापिता रोएको देखेर साधुलाई दया आएछ क्या हो सायद। उहाँले मृत घोषित गरिसकेको बच्चालाई, डाक्टरले मर्यो भनेको बच्चालाई के तन्त्र मन्त्र के फुकफाक के गर्नुभएछ। बच्चा त यसो चल्न चलपटाउन थाल्यो। अनि त्यो मृत घोषित गर्ने डाक्टरलाई ठुलो चिन्ता परेछ। हामीले मर्यो भनेको बच्चा, अब यो साधुले के गरी बचायो, के छ यिनीहरूमा तागत। फेरि देख्दाखेरि यसो खरानी धसेका धोस्रे फुस्रे छन् जोगी, तर यिनीहरूमा के त्यस्तो तागत, अद्भुत अपूर्व के चिज रहेछ भनेर त्यो खोजी गर्न निस्केका डाक्टर नै खप्तड बाबा हुन्। तपाईँ महान विद्वान दार्शनिक भए, त्यही भएर उहाँलाई जुन आफूले चिकित्सा क्षेत्रमा पढेको अनुभव त छँदै थियो, यता अध्यात्मको पनि अनुभव गरेको हुनाले उहाँलाई झन् सुनमा सुगन्ध भयो र नेपाल आएर तपस्या गरेर खप्तड लेकमा तपस्या गरेको हुनाले उहाँको नामै खप्तड बाबा राख्नु भयो। त त्यसकारण यो अन्तर्मनको यात्रा झन् विशाल छ। यो आफूलाई चिन्ने प्रयास गरेर गरिने यात्रा झन् महान छ, झन् दिव्य छ। ठुला ठुला विद्वान महात्माहरू त्यसै लागेका होइनन्। घर गृहस्थी छोडेर, सम्पत्ति छोडेर, राजा महाराजाको कति सम्पत्ति हुन्थ्यो होला, उनीहरूको घरमा भएको एउटा औँठी र हाम्रो पुरै सम्पत्ति जोड्दा नि त्यो बराबर हुन सक्दैन होला सायद। हिरा जडित विश्वमा 3वटा महत्त्वपूर्ण हिरा, एउटा चाहिँ बेलायतकी महारानीको मुकुटमा, दोस्रो पशुपतिनाथको मन्दिरमा र तेस्रो भारतको कुनै ठाउँमा छ जो चाहिँ अब त्यति त्यसको प्रचार छैन भनेर भन्छ। त्यसको 3वटा मात्र हिरा, अनि त्यो पनि राजा महाराजाकै। कति होला त्यो सम्पत्तिको मूल्याङ्कन भन्नुहोस् त, हामीले गर्न सक्छौँ। तर जब समय आउँथ्यो कि राजा महाराजा सबै अन्तर्मनको यात्रामा लाग्थे, त्यसैलाई नै वन गएको भनेको त्यही अन्तर्मनको यात्रा। जमाई साम्राज्य बसे नृपासन,
प्रजा खुसी पारी हुकुम चलाउन चटक्क छाडी किन ती पसे बना तलाई मालुम छ कि यो कुरा मना। जति पनि राजा महाराजा भए अन्तिममा आँखा चिम्लिनीतिरै लागेर त्यो सुख अपार सुख उनीहरूले पाए। वेदव्यास महाराजजीलाई पनि चिन्ता परेको थियो, यत्रो धेरै काम गरे तर सन्तोष छैन, के गरी सन्तोष हुन्छ भनेर चिन्तन गर्नुभयो। नारदजी जस्तो गुरु पाएर त्यो उपदेश लिएर उहाँले आँखा चिम्लिनुभयो, भगवानका सारा लीलाहरूको दर्शन गर्नुभयो अनि भगवानको वैष्णवी मायाको पनि दर्शन गर्नुभयो र त्यसपछि श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो। यो भगवानको लीलालाई प्रत्यक्ष देखेर लेखिएको ग्रन्थ हो। त्यसकारण यो साक्षात भगवान शरणै यो वाङ्मय मूर्ति हो परमात्माको भनेर बताइएको छ। जब उहाँले कलम चलाउन सुरु गर्नुभयो, पहिलो चाहिँ यसो कलम किताबमा डुब्नुभयो। कहाँबाट सुरु गर्नुभयो? यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदरावेद्ध गदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको युद्ध द्वापर युगको अन्तिममा भएको थियो। त्यो महाभारत हामीसित पनि भइरहेको छ। हाम्रै भित्र पनि खूब महाभारत हुन्छ। कहिले युधिष्ठिरको पक्षले जित्छ, कहिले दुर्योधनको पक्षले जित्छ, तलमाथि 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 भइरहेछ। यहाँ पनि हाम्रा हृदयमा अनेक किसिमका चाहिँ दुर्योधनले अनेक किसिमको वितण्डा मचाउन खोज्छ अनि कहिलेकाहीँ युधिष्ठिर प्रवृत्ति भनेको धर्मको पक्ष लागेर हामी होइन यस्तो त गर्नु हुँदैन, नचाहिने काम गर्नु हुँदैन, मान्छे भएर जन्मिसकेपछि भनेर कहिलेकाहीँ धर्मको पल्ला भारी हुन्छ, कहिलेकाहीँ पापको पल्ला भारी हुन्छ। महाभारतको युद्ध छेडछेडमा कति सङ्कल्प विकल्प आउँछ हाम्रो मनमा, विचार गर्नुभएको छ। त्यस्ता महाभारत त कति हुन्छ कति हुन्छ। यसो बेलुका सुत्यो त्यहीँ छट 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 भएर यी विचार चिन्तन तर्कना यताबाट उता कुद्छ उताबाट उता कुद्छ, हानाहान गर्छन्, फेरि निदासी सेलाउँछन्, भोलिपल्ट फेरि जागिहाल्छन्। यस्तो दैनिक महाभारत युद्ध हुन्छ हामीभित्र। महाभारत ठुलो महाभारत। अर्को कुरा, जब हामी साधु सन्त ज्ञानी विद्वानहरूको चाहिँ चिन्तनको पछि लाग्छौँ त्यतिखेर महाभारत शब्दको अर्कै अर्थ हुन्छ। भा भनेको ज्ञानमा, रत भनेको लागेको, कस्तो तल्लिन्छ कस्तो रत छ भन्छ नि। माने भा भनेको प्रकाशको ज्ञानतिर फर्किएको मति नै भारत हो। त्यसकारण हाम्रो जीवन सार्थक बनाउनु छ भने साधु सन्त गुरुजन विद्वानहरूको वचन अथवा शास्त्र वचनलाई चाहिँ सर्वोपरि मानेर हामी अगाडि बढ्नु पर्दछ। अब यहाँ महाभारतको अन्तिमबाट वेदव्यास महाराजजीले श्रीमद् भागवत महापुराणको लागि कलम चलाउनु भयो। स्थिति कस्तो छ? यदा मृधे कौरव सृञ्जयानां वीरेष्वतो वीरगतिं गतेषु। कति मान्छे मरिसके, अङ्गभङ्ग भए, कति विधवा भए, कति बाबुहरू चाहिँ टोरा भए। यस्तो परिस्थितिमा दुर्योधन चाहिँ मरेको रहेनछ। दुर्योधन दुष्ट प्रवृत्ति नै दुर्योधन हो। त्यो अन्तिमसम्म बसिरहन्छ, आर्यघाट जाने बेलासम्म त्यो चाँडै मर्दैन, त्यो एकदम पछिसम्म बस्छ। कि आर्यघाट अन्तिमसम्म दुर्योधन रहेछ। उसलाई वरदान पनि थियो, इच्छा मरणको वरदान पनि थियो। त्यस कारणले गर्दा इच्छा मरण भन्नाले हर्ष र शोक एकैचोटि जुन परिस्थितिमा हुन्छ अनि प्राण जाने त्यस्तो खाले उसलाई वरदान थियो। त्यस कारणले त्यो समय आएको थिएन, कुरेर बसिरहेको थियो। अश्वत्थामा त्यही बेलामा आउनुहुन्छ, मित्र म हजुरलाई के सहयोग गर्छु? आपत पर्दा कसले साथ दिन्छ? जब छोराछोरी 10 वर्षबाट माथि हुन्छन्, बाबामा त्यति मन पर्दैन, यसो याद गर्नु। 10 वर्षबाट माथि हुन्छन्, फलानुको छुट्टी भइसक्यो म पनि उतै खेल्न जाने हो भन्छ। बाबाले कति माया गर्छन्, हामीलाई छोडेर नगइदियो हुन्थ्यो भन्छन्। तर कहाँको मान्नु, उतै जाने हो, मामा घर जाने हो कि काका घर जाने हो कि कता जाने हो, त्यो आफ्नो साथी सङ्गी कता हुन्छन् त्यतैतिर चाहिँ त्यो अत्यन्त प्रेम हुन्छ। अनि त्यसपछि फेरि अरू प्रसङ्ग छन्, पछि बताउँला। र त्यस कारण मित्र भनेको साह्रै रसिलो चिज हो। अझ यो
टिनेजको मित्रको साह्रै सम्झना आउँछ क्या। यो 13, 14, 15, 16, 17, 18, 19 अझै एक दुईवटा टिन थप्दै हुन्छ, 21, 22, 23सम्म पुर्याएको हुन्छ। त्यतिखेरका साथी सङ्गीहरूको असाध्यै सम्झना आउँछ। त्यतिखेर खाएको खाना विश्वको जुन कुरामा गए पनि त्यही खानेकुराको सम्झना आउँछ। जुन बाबाहरूले त्यतिखेर ढिँडो खानु भएको छ भने अहिले जतिखेर ढिँडै दिमागमा आउँछ। हेर्नुहोस् न, अरूले चाहिँ भात भन्छन्, के भात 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 भनेर यसो ढिँडो खान पाएन हुन्थ्यो। त्यो ग्यासमा नपकाउन मिल्छ, नओडाल्न मिल्छ। ग्यासमा ढिँडो ओडाल्यो भने त ग्यासको चुलो सहित तलतिर आउँछ। त्यसको लागि त पिर्का राखेर के गरेर स्वाइँ पार्नुपर्ने हुन्छ। जय होस्। त्यस कारणले गर्दा त्यो उमेरका साथी सङ्गीहरू असाध्यै सम्झना आउँछ। अश्वत्थामाजीलाई दुर्योधनले कुनै बेलामा गुण लगाएको थियो। त्यो मित्रले लगाएको गुण सम्झेर अश्वत्थामाजी आएर भन्नुहुन्छ, म हजुरलाई के सेवा गरौँ भन्दा दुर्योधनको बुद्धि अन्तिमसम्म पनि सप्रेको रहेनछ। हाम्रो त 40-45 वर्षतिर लागेछ, यसो भजन गर्नु पर्दो रहेछ, सत्सङ्ग गर्नु पर्दो रहेछ, यत्तिकै जीवन गयो भने त बेकारै हुँदो रहेछ भन्छ नि। 40-45बाट माथि लागेछ क्या। अलिकति बुढेसकालको झल्को आउँछ, आँखा अलिकति हल्का कमजोर हुन्छ, 40ले छोयो भने के हुन्छ, आँखा अलिकति कम हुन थाल्छ। ए डाक्टर साहब कहाँ गएको, अलिकति थोरै मात्रै कमजोर भएको छ र एउटा चस्मा दिएको छ, कहिले काहीँ लाउँछ कहिले काहीँ लाउँदैन, त्यहाँबाट सुरु हुन्छ कि हुँदैन। यो 40 भएपछि अलिकति जहान बच्चा पाल्दा पाल्दा थकित पनि भए हुन्छ, ओहो भन्ने भए हुन्छ, अनि भगवानको चिन्तनतिर लाग्छ। तर यो दुर्योधन भन्ने प्रवृत्ति भएका मान्छेहरूमा मर्ने बेलासम्म त्यो आउनेवाला छैन। मर्ने बेलासम्म आउनेवाला छैन, अन्तिम समयसम्म आउनेवाला छैन। दुर्योधनले के भन्यो कि चाहिँ पाण्डवको शिर ल्याउन सक्नुहुन्छ भने म खुसी हुन्छु, मेरो लागि केही सहयोग गर्न चाहनुहुन्छ भने पाण्डवको शिर लिएर आउनु। अश्वत्थामाजीले कागको लुक न्याय, काग र उल्लुको न्याय प्रयोग गर्नुभयो। त्यो न्याय के हो त भन्दा उल्लुले दिउँसो त देख्दैन, कागसित रिस उठेछ, दिउँसो लडाइँ गरौँ भने कागले सिधै आज मैले आँखा देख्दैन। अब रातिमा गएर चाहिँ आक्रमण गर्ने, सुतेको बेलामा आक्रमण गर्ने विचार गरेछ। सुतेको बेलामा रातिमा गएर जब जाने विचार गऱ्यौँ त भगवानलाई थाहा भयो। भगवान त व्यापक हुनुहुन्छ नि, कृष्ण कन्हैयालाई थाहा भयो र उहाँले ए पाण्डव आज यहाँ नबस्ने, घुम्न जाउँ, हिँड, आज जागरण गर्नुपर्छ, भगवानको भजन गर्नुपर्छ, हिँड भनेर लिएर जानुभयो। ती बालकहरू त होइन, हामी त यहीँ बस्ने नजाने भने रातिमा हतारमा थिए अश्वत्थामा, हडबडमा गडबड हुन्छ। अनि त्यसपछि यसो हेरे, एउटा चाहिँ चुल्ठो लामो कपाल भएको देखे। त्यतिखेर लामो कपाल पुरुषहरूको हुँदैन थियो, महिलाहरूको मात्रै हुन्थ्यो। अहिले के हुन्छ नि, अहिले ठिक्क उल्टो छ। अहिले चाहिँ माताजीहरूको कपाल सबैभन्दा छोटो, पिताजीहरू चाहिँ चुल्ठो पारेर हिँडेका हुन्छन्। एउटा उल्टो छ यो, कली भने त्यस्तै, यसलाई कली भने। पहिला माताजीहरूले आफ्नो कपाललाई सम्पत्ति सम्झिन्थे र कपाल काट्नु भनेको चाहिँ आज ठुलै अपराध गरे जस्तो सम्झिन्थे। कपाल काट्नु भनेको ठुलो अपराध गरियो आज, त्यस्तो चाहिँ सम्झिन्थे र कपाललाई सकेसम्म जोगाएर एकदम पिठ्यौँसम्म पुग्ने गरी अनि कपाल राख्दथे। त्यसलाई गहनाको रूपमा लिन्थे। लामो चुल्ठो देखेपछि यिनी द्रौपदी हुन् भनेर छोडिदिए। अरू यसो हेरेको टुप्पीवाला देखे, हो यिनै हुन् पाण्डव भनेर, टुप्पीवाला नै मर्ने रहेछ। चुल्ठोवालालाई त मार्दा रहन्छन् पहिलेदेखि नमार्ने। चुल्ठो लडाउनेमा चाहिँ एकदम माहिर, लड्न त जाँदा रहन्छन् है, लडाउनमा चाहिँ माहिर, लडाउन एकदम जानेको तर लड्न चाहिँ नजाने। लड्ने यसो गरेर पुरुषै पर्दाका छन्। त्यो मर्नेमा चाहिँ त्यो बलि दिने मानि त्यो भोकै पर्दो रहेछ बिचार। हेर त, यसो गरेर जम्मै त्यो खेत जोत्नु जाने त्यो गोरु पर्दो रहेछ। अनि त्यसपछि गाली खाने पनि त्यही भएछ, यी पुरुषहरूले हामीलाई भनेर। हेर, संसारमा ठगिएको चाहिँ पुरुषै रहेछ, तर गाली खाने जस नपाउने पनि पुरुषै रहेछ। मेरा बाबै राधा माधव भगवानको बलिमा चढ्ने पनि पुरुषै बिचारा। लगाएर बोकालाई बलि दिन्छ, बाख्रीलाई बलि दियो भने थाहा छ, त्यो दिनु हुँदैन भन्छ। मासु खाने पनि जैसिया पुरुषै पर्दा रहेछ, त्यो जम्मै पुरुष पर्दा रहेछ। हेर्नुहोस्, जस पनि पाउँदैनन् फेरि। यसो जस्ने दिए हुन्थ्यो नि, हो यिनीहरू जम्मै मर्ने, लडाइँ गर्ने जम्मै यिनीहरू रहेछन्, जय होस् भनेर जस्दैन, त्यो पनि नपाउँथ्यो।
त त्यसकारण यसो टुप्पीदेखि मार्ने त यिनैलाई हो भनेर 5 वटालाई सटासट शिर छेदन गरेर प्रमाण चाहियो नि त। प्रत्यक्ष प्रमाण सबभन्दा बलियो हुन्छ, अनुमान शब्द अनि कमजोर हुँदै जान्छ, तर ती पनि प्रमाण हो। प्रत्यक्ष प्रमाण सबभन्दा बलियो हुन्छ। देख्नेका आँखा फुटे सुन्नेका सही भनेर त्यो प्रत्यक्ष प्रमाणलाई भन्न खोजे हो। देख्ने चाहिँ प्रमाण सबभन्दा बलियो हुन्छ। त त्यस कारणले लिएर जानुहुन्छ, रगत चुहिरहेको छ। यता द्रौपदी मातालाई थाहा छैन, लिएर गएर मित्र मैले आज ठुलो काम गरेँ। के काम गर्नु भयो? पाण्डवको शिर छेदन गरे, 5 वटा शिर बोकेर ल्याएको छु भन्दा कति खुसी भयो होला दुर्योधन। त्यत्र अतिरथी महारथीले मार्न नसकेको पाण्डवलाई आज अश्वत्थामाजीले खुसुक्कै चुड्की बजाएर मारिदिनु भयो। के अचम्म भनेर यति खुसी भयो। खोइ हेरौँ त पाण्डवको शिर को रहेछ, म हेर्न चाहन्छु भनेर खोलेको त त्यो त बालकको कुमारहरूको शिर रहेछ। हरे शिव भन्यो। उसको त प्राण पखेर उडेर गयो। पहिला खुसी भयो अनि विस्मात भयो। अब वरदान मिल्यो नि उसलाई, प्राण पखेर उडेर गयो। गयो जीवन भगवानमा लागेन कहिले यो मन। गयो जीवन भगवानमा लागेन कहिले यो मन। भगवानको मर्ने बेलामा त राम राम भन्नुपर्ने हो, शिव शिव भन्नुपर्ने हो। यो दुर्योधन प्रवृत्तिका मान्छेले के गर्छन् भने मर्ने बेलामा त मलाई चिन्नुभयो भनेर नाकमा हात राखेर, यो दुर्योधन प्रवृत्तिको मान्छे जसले गएर अब मर्न लागेकालाई मलाई चिन्नुभयो भनेर नाकमा हात राख्यो त्यो दुर्योधन हो भन्ने बुझे हुन्छ। त्यो व्यक्तिले गएर के भन्नुपर्छ? राम भन्नुहोस्, कृष्ण भन्नुहोस्, शिव भन्नुहोस्, हरि हरि भन्नुहोस्। उसले आफैलाई नचिन्ने बेला भइरहेछ, यिनलाई चिनेर के पो गर्ने होला? कस्तो विवेक होला? विचार भन्छु म कान्छी छोरी के कान्छी छोरी चिन्नु भो भनेर नाका हात राख्यो। अब त्यो मर्ने बेला कान्छी छोरीले उसले आफैलाई चिनेको छैन, म को भने अलिक बढी बाँचेको मान्छेको माताजीलाई पिताजीलाई गएर सोध्नु त तपाईँका छोराछोरी कतिवटा छन् भने 1 2 3 खोइ कति हो भने एकजना माताजी हेटौँडामा हुनुहुन्छ, उहाँका 5-6 भाइ छोरा रहेछन्। नाम भन्नु त आम भन्दा 2-3 जनाको त उहाँले छुटाउनु हुँदो रहेछ। 2-3वटा आफैले जन्माएको सन्तान हो नि, 2-3वटाको नाम छुटिसक्यो। अब मर्ने बेला के थियो होला भन्नुहोस् त? अब त्यतिखेर म कान्छी छोरी म कान्छी छोरा भनेर चिनाएर के फाइदा? त्यतिखेर चाहिँ उहाँको सहज मृत्यु हो। कमसे कम हाम्रो वैदिक परम्परा अनुसार, सनातन परम्परा अनुसार राम कृष्ण हरि भनेर चाहिँ नाम लिँदै भवसागर पारी तरुण भन्ने भावना राख्नुपर्ने ठाउँमा नबुझेका अविवेकीहरू मलाई चिन्नु हो भन्छन् नाकमा हात राखेर। अब त्यसो गर्नुभयो त कथा सुन्ने मान्छेले? अब गर्नु भएन। कथा किन सुनेको? व्यवहार सुध्रिएला कि भनेर। यस्तो खाले कथा सुन्यो भने के हुन्छ? एउटा आउँदो रहेछ, कथा सुन्नु बस्दो रहेछ, रुमाल राख्दो रहेछ क्या, रुमाल राख्दो रहेछ, टाउको पनि हल्लाइ भन्ने, अनि अन्तिममा यसो रुमाल टक्काएर जाँदो रहेछ। पण्डितजीले 1-2 दिन हेरे, ऊ त अल्कामा बसेर आउँछ नि, पण्डित देखिरहेको हुन्छ, कसले के हरकत गरिरहेको हुन्छ, सब याद हुन्छ। अनि त्यसपछि तेस्रो दिनमा चाहिँ जिज्ञासा लागेछ, सोध्न मन लागेछ। लौनु प्रभु यहाँ आउनुहुन्छ, बस्नुहुन्छ, रुमाल बिछ्याउनुहुन्छ, फेरि जाने बेलामा टक्काएर जानुहुन्छ, यो हजुरले के गर्नु भएको भने
अब तिम्रो कथा सुनुन्जेललाई त हो सुनिसकेपछि मलाई काम लाग्दैन, त्यही भएर टक्रेर यहीँ आएर बस्छ अनि तिम्रो कथा जति जम्मै टक्रेर आएर चाहिँ मलाई बाहिर गएपछि काम लाग्दैन तिम्रो कथा। अब त्यस्तो खाले कथा सुनाइ भएपछि के काम लाग्छ? कथा सुनेको जीवन सुधार्नको लागि हो। जीवनमा कथा सुनिसकेपछि एक दुईवटा बानीमा सुधार आएन, एक दुईवटा खानपानको कुरामा सुधार आएन, विचारमा अलिकति सुधार आएन भने के कथा सुन्नु? त्यो त नेपालको पानी बगाएको छ बग्नु बगिरहेको छ, के काम हो? उपयोग भएन भने के काम लाग्यो? त्यस कारणले गर्दा कथा सुनेपछि अलि केही परिवर्तन हुनुपर्छ। यो दुर्योधन प्रवृत्ति के हो? खुर्सानी कहिले पो हुन्थ्यो पाकेर गुलियो कहीँ, कि कहिलेकाहीँ हुन्छ झुकेर, कहिलेकाहीँ झुकेर त्यस्तो केही भएको थाहा छ? खुर्सानी कहिले पो हुन्थ्यो पाकेर गुलियो कहीँ, मूर्ख त मूर्ख नै हुन्छ जति बुढो भए पनि, मूर्ख त मूर्ख नै हुन्छ जति बुढो भए पनि। भक्तवत्सल भगवानको अब दुर्योधन त गए। अश्वत्थामाजीलाई पिर पर्यो, ओहो मलाई अब अर्जुनले छोड्दैनन्। अर्जुनले चाहिँ भीष्म पितामहलाई जसले बाण हाने, जसको साथ दिने यत्र योगेश्वरः कृष्ण यत्र पार्थो धनुर्धर। जुन पक्षमा चाहिँ धनुर्धारी अर्जुन हुनुहुन्छ, जुन पक्षमा योगेश्वर भगवान श्री कृष्ण हुनुहुन्छ, त्यही पक्षको जित हुन्छ है धीरधराष्ट्र। तपाईँको 100 भाइ छोराले काम गर्नेवाला छैन त उहिले भनिदिनु भएको सञ्जयले। गीताको 18औं अध्यायको श्लोक हो, अन्तिम श्लोक हो। यत्र योगेश्वरः कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयो भूते ध्रुवानीतिर्मते। ध्रुव चाहिँ यो त शाश्वत हो। जुन पक्षमा भगवान श्री कृष्ण हुनुहुन्छ, जुन पक्षमा गाण्डीव धनुर्धारी अर्जुन हुनुहुन्छ, जित त त्यही पक्षको हुन्छ। तपाईँका पक्षमा जति सेना भए पनि काम लाग्नेवाला छैन। सक्नुहुन्छ भने युद्ध रोक्नु, पहिल्यै सङ्केत थियो। तर दुर्योधनको पिताजी धृतराष्ट्रले वास्ता गरेनन्, त्यति सम्झाउँदा पनि वास्ता गरेनन्। यत्र सेना मेना छन् भने सबै सिद्धिए। अश्वत्थामा त्यहाँबाट भाग्नु भयो, ज्यान जोगाउनु पर्यो नि। भोलिपल्ट बिहान अब अलिकति यहाँ घर गृहस्थको कुरा गर्छ है, यही प्रसङ्गसँग जोडेर हाम्रो बिग्रिएको चालालाई अलिकति सुध्रिन्छ कि भन्नको लागि यहाँ जोडेको। कथाले के गर्ने हो? जीवन सुधार्ने हो, व्यवहार सुधार्ने हो, विचार सुधार्ने हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हामीले हाम्रा बच्चा-बच्चीलाई के गरिरहेका छौँ भने आफूले सम्म चाहिँ केही जान्यौँ धार्मिक कुराहरू, मातापिताले सिकाउनु भएका कुराहरू, हामीले त्यसलाई बन्द गरिदियौँ। पिँढी शिक्षा भनेको थाहा छ के हो? पिँढी शिक्षा केलाई भनिन्छ? एउटा पिँढीबाट अर्को पिँढीलाई, अर्को पिँढीबाट अर्को पिँढीलाई, यही नै सनातन परम्परा हो। हाम्रा ऋषिमुनिहरूले सिकेका ज्ञान एउटाले अर्कोलाई दिए, अर्कोले अर्कोलाई दिए, अर्कोलाई। हेर्नुहोस्, हाम्रा बाआमाहरू पहिला बिरामी हुनुभयो भने हस्पिटल जान पर्दैन थियो। के लाग्यो भने रुगा लाग्यो हो, तुलसी पत्र जिरा पानी खाऊ न, 3 दिन कुरा, 3 दिन चाहिँ कुरा, रुगालाई 3 दिन बस्नु दिनुपर्छ अरे के हो कि होइन? हजुरहरू सबैलाई थाहा। हजुरहरूलाई कहाँ थाहा छ? हाटछुँ गरेर खाइहाल्छन् के हो सिटामोल, के खाने हो त्यो रुगा लाग्दा। अनि त्यो पाक्छ के हुन्छ, 3 दिन पर्ख है भनेर कस्तो राम्रो त्यो आयुर्वेदका सिद्धान्तहरू थोरै रूपमा जम्मै घरमा आएका। तर अहिले सब बन्द छ। अरू धेरै रोगको उपचार घरमै गर्न सकिन्छ। धेरै रोगका औषधि घर वरिपरि नै बसिरहेका छन्। हेर्नुहोस् त, अमन्त्रो अक्षरम नास्ति नास्ति मूलमनौषधम् अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभः। यस्तो अक्षर छैन जो मन्त्रभित्र नपरोस्। सबै अक्षर मन्त्रभित्र पर्छन् र सबै अक्षर महत्त्वपूर्ण छन्। यस्तो झारबुट्यान जो चाहिँ औषधिभित्र नपरोस्। सबै झारहरू केही न केही रूपमा औषधिमा काम आउँछन्। मान्छे अयोग्य कहिले पनि हुँदैन, तर कुन मान्छेमा के खोबी छ भन्ने बताइदिने संयोजकको आवश्यकता छ। कुन औषधि के मिसाउँदा केका लागि काम गर्छ भन्ने वैद्यको संयोजककै आवश्यकता छ।
अनि कुन शब्द कुन मन्त्रमा अक्षर कुन मन्त्रमा पर्छ भनेर बताइदिने संयोजकको जानकार भएका व्यक्तिको चाहिँ कमी भयो। र हामीले हाम्रा बाबा आमाले जानेको चाहिँ छोराहरूसम्म त आयो, छोराहरूबाट नातिमा जानेवाला नाति नातिनीमा जानेवाला छैन। अङ्ग्रेजी विद्या पढेपछि त कति ठुलो सम्झेका छौँ मेरा बाबै, न ता दायाँ बायाँ न त तलतिर हेर्छ बिचरो। अलिकति पैसा कमायो, अलिकति जागिर खायो, हो स्वर्गको राजा इन्द्रै जस्तो सम्झिन्छ आफूलाई। त्यो बहुत गलत धारणा हो। हेर्नुहोस् त माडवाडीहरू धनी छन्, उनीहरूले आफ्नो संस्कार अलिकति पनि छोडेका छैन। किन? उनीहरू दुईचोटि अर्काको दास भएर बस्नु पर्यो। त्यसकारण आफ्नो संस्कार संस्कृति धर्म भनेको आफ्नो गौरव गर्ने चिज रहेछ भन्ने कुरो उनीहरूले बुझेका छन्। र उनीहरूका राजा महाराजाहरू धर्म रक्षाको लागि आफ्नो सनातन परम्परा रक्षाको यति लड्दै लड्दै मरे, त्यसकारण त्यो गौरव बोध छ। हाम्रा त राजा महाराजाले जोगाइदिएका हुनाले मतलबै छैन। राजा महाराजाले जोगाइदिए, क्रिस्चियनदेखि नै जोगाए, मुसलमानदेखि नै जोगाए, बेलायतीहरूको उपनिवेश हुनबाट पनि जोगाए, मुसलमानहरूको आक्रमणबाट पनि जोगाए। त हाम्रो मतलबै छैन। तर माडवाडीहरू के धनी छैनन्? उनीहरू पैसा कमाउँदैन, अरबौँ कमाउँछ। 4वटा मारवाडीले सायद नेपालमै चलाए, तर उनीहरू आफ्नो अनुष्ठान, आफ्नो परम्परा, आफ्ना रीतिरिवाज आफ्ना छोराछोरीलाई नै राखेर सिकाउँछन्। त्यसले गर्दा त झन् गौरवको बोध हुन्छ। हामीले कहाँबाट बिगार्न सुरु गरेका छौँ? पहिलो कुरो, जन्मदिनको दिन केक ल्याएर काटेर ताली बजाएर बत्ती निभाउँदा ताली बजाउन थाल्यौँ, त्यहाँदेखि हाम्रो सबै कुरो सिद्धियो। हाम्रो सबै कुरो सिद्धियो। जुन दिनदेखि हामीले केक ल्याएर काट्न थाल्यौँ र छोराछोरीलाई बत्ती निभाउँदा ताली बजाउन सिकायौँ। बत्ती निभाउँदा हेर्नुहोस् त, यहाँ चाहिँ बत्ती निभला भनेर यत्रो मेहनत गर्ने, छोराछोरीको जन्मदिनमा चाहिँ बत्ती चाहिँ निभाउँदाखेरि ताली बजाउँदा गौरवको महसुस गर्ने, यो भन्दा नराम्रो चिजहरू के हुन सक्छ? दुःख लाग्छ मलाई। हाम्रो बत्ती कहिले पनि निभाउनु हुँदैन। सकेसम्म अखण्ड दीप बाल। त्यो दीपको प्रतीक के हो? केका लागि बत्ती बालेको भन्दा यहाँ हृदयमा अँध्यारो छ। जसरी मन्दिरमा बत्ती बाल्दाखेरि देवी देवता झलक्क देखिन्छन्, उज्यालो हुन्छ, त्यसै गरी यो हृदयको अन्धकार पनि ज्ञान रूपी बत्ती प्राप्त होस् र बोलोस् र उज्यालो होस् र आफूलाई बुझेर जान सकौँ। यो हो नि त आत्मज्योति प्रकाशाय दीप ज्योतिर नमस्तुते। कहिले त्यस्तो विचार गरेको भए त हुन्थ्यो? त्यसकारण यो बत्ती निभाएर ताली बजाउने कुसंस्कार भन्छ हो। पाश्चात्य जगतका लागि राम्रो कुरा होला, उनीहरूको आफ्नै तर्क होला, तर हाम्रोमा त यो कसै गरी पनि मिल्दैन। शिक्षा फेसन धर्म आचरणले हिँड्दा विदेशी पनि, शिक्षा फेसन धर्म आचरणले हिँड्दा विदेशी पनि, आफैलाई भुलेर सोध्नु नपरोस् ए हामी को हौं भनी। यस्तो दिन नआओस्। जन्मदिनको दिन गर्नुपर्ने के थियो? अष्ट चिरञ्जीवीको पूजा गर्ने। अश्वत्थामा बलिर्व्यासो हनुमांस विभीषण कृपः परशुरामश्च सप्तैते चिरजीविनः सप्तैतान् संस्मरेन् नित्यं मार्कण्डेय मथाष्टमम् भनेर चाहिँ पहिला घरमा पूजा गर्नुपर्ने, त्यसपछि मठ मन्दिरको दर्शन गर्नुपर्ने, खर्चै गर्न मन लागे वृद्ध आश्रममा लगेर दुखी गरिबहरूलाई दिलाएर चाहिँ अनि खानै परे लड्डु पेडा इत्यादि ल्याएर त्यो दिन सात्विक चिज खानुपर्छ। अब कहाँ के गरी बन्छ होला? केकमा के चिज मिसाइन्छ होला? जन्मदिनको दिन खाने चिज। हरे नेपालीहरूको बुद्धि घुच्चुकतिर गयो। अब घुच्चुकमा कसले हान्दिने हो? कोही न कोही हान्ने मान्छे चाहिएको छ। विवेकको उदय नभएको हुनाले, अलिकति सम्पत्ति कमाएर भैमार भाडामा भएको हुनाले आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर। हाम्रोमा छोरीहरूलाई वस्त्र लगाउँदा कमसे कम चाहिँ गोलीगाँठो छोपिने गरी लगाउनु भन्ने चाहिँ मान्यता छ। सानैदेखि चाहिँ लुगै लगाइदिन्छन्, आमा बाउ नै खराब भएर सिक्छ। यति छोटा छोटा लुगा लगाइदिन्छन् कि अनि उनीहरूलाई त्यो सहज भइसकेको हुन्छ।
अनि लज्जा भन्ने चिजै केही बाँकी रहेन। सब खत्म भइसक्यो, सब खत्म पारे। शास्त्रीय मान्यता के छ भने पुरुषले होस् नारीले होस् कमसे कम गोलीगाँठो छोपिने गरी लुगा लगाउनु पर्छ। यो हाम्रो मर्यादा क्रम हो। अब बच्चा बच्चीलाई के गराइरहेका छन् अर्को कुरा भने